Habibi, welcome back to my next video. यता चाहिँ तपाईँहरूले नेक्स्टलाई नेक्स्ट त्यस्तो खालको तपाईँले सुन्न सकिन्छ यता यो गफतिर फेरि तपाईँलाई स्वागत छ मेरो नेक्स्ट पार्ट 2 भिडियोको लागि भिडियो अबाउट प्रोसेस अफ जब एप्लिकेसन्स फर डक्टर्स नेपालबाट मेरो आफ्नो पर्सनल एक्सपिरियन्सको बेसिसमा मैले यो कुराहरू ल्याउँदैछु मैले मेरो फर्स्ट भिडियोमा चाहिँ तपाईँहरूलाई जेनरल ब्रिफ इन्ट्रोडक्सन होइन के हो त स्टेप्सहरू भन्ने कुराहरू थियो भने आज मैले एज मच एज डिटेल इन्फर्मेसन्सहरू यहाँनिर ल्याउने प्रयास गरेको छु र आज भिडियोमा चाहिँ के हुनेछ भने इट विल अबाउट होइन नोइङ अबाउट द जब भ्याकेन्सी एन्ड हाउ टु प्रोसेस वन्स यु नो अबाउट द भ्याकेन्सी अनि त्यसपछि वाट आर द डकुमेन्ट रिक्वायर्ड्स अर्को चाहिँ टोटल ड्युरेसन अफ एप्लिकेसन्स एन्ड टोटल कस्ट त्यसपछि फर्दर म तपाईँहरूलाई एलिजिबिलिटी क्राइटेरिया के हो अनि स्यालेरी एन्ड लाइफस्टाइल्सहरू कस्तो छ त यहाँ तपाईँ आएपछि होइन अनि त्यसपछि अन्तिममा प्रोमेट्रिक इक्जाम डाटा फ्लोको कुराहरू भिजा एप्लिकेसन प्रोसेसिङहरूको कुराहरू छ त्यो पछि कुरा गर्दै गरौँला बट मोर ओभर आई फेल्ट लाइक तपाईँहरूलाई चाहिँ स्टेप्स र प्रोसेस चाहिँ के हो त भन्ने कुरा चाहिँ तपाईँहरूले जान्नुभयो भने यु क्यान एप्लाई एन्ड यु क्यान कम टु ओमान एन्ड वर्क Now let's come to knowing about the vacancy and process of once you know about the vacancy. मैले चाहिँ के गरेको थिएँ भने युजुअली भ्याकेन्सी मैले मेरो पहिलो भिडियोमा पनि भनेको थिएँ मैले 2-3 वर्ष अगाडि नै थाहा पाएको यो ओमानमा पनि हामी डक्टर्सहरू काम गर्न मिल्छ भनेर तर मलाई त्यति भर पर्दो थिएन हैन मलाई त्यति विश्वास लागेको थिएन तर जब मैले मेरो आफ्नै ब्याचमेट फ्रेन्ड्सहरू अनि मेरो सिनियरहरू चाहिँ यहाँ आएर काम गरेको देखेँ अनि उनीहरूसँग बुझ्दाखेरि चाहिँ ओके दिस इज वान अप्सन भन्ने जस्तो लाग्यो अनि यसको बारेमा भ्याकेन्सी अनाउन्समेन्ट चाहिँ कसरी थाहा पाउन सकिन्छ भन्दाखेरि यसको बारेमा डिएसएनमा पनि पोस्टहरू आउँछ हैन जब मिनिस्ट्री अफ हेल्थ ओमानले चाहिँ जब भ्याकेन्सी अनाउन्समेन्ट गर्छ यो चाहिँ हाम्रो नेपालमा एउटा कन्सल्टेन्सी छ आई विल टेल अबाउट द डिटेल्स अफ कन्सल्टेन्सी एट द एन्ड अफ माई भिडियो त्यो कन्सल्टेन्सीको फेसबुक पेजमा पनि तपाईँले पाउन सकिन्छ यसको डिटेल्स चाहिँ र यसको डिटेल्स थाहा पाएपछि चाहिँ के हुन्छ भने यसको भ्याकेन्सी एनाउन्समेन्ट थाहा पाएपछि चाहिँ तपाईँले त्यहाँनिर चाहिँ एउटा फर्म हुन्छ त्यहाँनिर फर्म दिएको हुन्छ तपाईँले फर्मलाई चाहिँ फिल गरेर सबमिट गर्नुपर्ने हुन्छ त्यो सबमिट गरेपछि त्यो तपाईँको यो मिनिस्ट्री अफ हेल्थको एउटा पोर्टलमा जान्छ प्लस यो जुन कन्सल्टेन्सी छ त्यहाँ पनि गएको हुन्छ र तपाईँले त्यो फर्म सप्लाई गरेपछि तपाईँलाई त्यो कन्सल्टेन्सीबाट चाहिँ एउटा यो जब एप्लिकेसन फर्म भन्ने एउटा फर्म दिइन्छ जुन मैले मेरो यो स्क्रिनमा तपाईँलाई देखाएको छु अनि त्यो स्क्रिन तपाईँलाई जस्तै तपाईँले त्यो फर्म सबमिट गरेपछि तपाईँलाई विदिन 3 to 5 days यो रेस्पोन्स आउँछ त्यो रेस्पोन्समा चाहिँ तपाईँले यो फर्म सबमिट गर्नुपर्ने हुन्छ त्यो सबमिट गर्दाखेरि चाहिँ तपाईँले एलोङ विथ दिस फर्म यु हेभ टु सेन्ड योर डकुमेन्ट्स र डकुमेन्ट्सहरू के हो त अब के डकुमेन्ट्सहरू चाहिन्छ त भन्दाखेरि तपाईँले चाहिँ फलोइङ डकुमेन्ट्सहरू जस्तै तपाईँले आफ्नो सिभी विथ फुल एक्सपिरियन्स टिल डेट भन्छ तपाईँले आफ्नो जब स्टार्ट गरेकोदेखि तपाईँ अहिलेसम्मको ड्युरेसन तपाईँ यदि काम गर्दै हुनुहुन्छ भने त्यो बेलासम्मको तपाईँले फुल जब एक्सपिरियन्सको चाहिँ त्यो डेट मेन्सन गरेर फिल गरेको हुनुपर्छ तपाईँले एमबिबिएसको सर्टिफिकेट र ट्रान्सक्रिप्ट चाहिन्छ तपाईँले इन्टर्नसिप क्लियरेन्स गरेको सर्टिफिकेटहरू चाहिन्छ त्यसपछि तपाईँले एक्सपिरियन्स सर्टिफिकेट टिल डेट त्यो अहिलेकै कुरामा हुन्छ हैन तपाईँले अनि एनएमसीको लाइसेन्स चाहिन्छ 5th मा 6 मा चाहिँ रिसेन्ट हस्पिटल आइडी तपाईँ यदि काम गर्दै हुनुहुन्छ भने तपाईँले हस्पिटल आइडी छ भने तपाईँले यु हेभ टु सबमिट द्याट हैन अर्को चाहिँ तपाईँको पासपोर्ट र अर्को चाहिँ पासपोर्ट साइज फोटो हैन भनेपछि यो टोटल 7 डकुमेन्ट्स अराउन्ड 6 to 7 डकुमेन्ट्सहरू तपाईँले सबमिट गर्नुपर्ने हुन्छ र यसलाई चाहिँ कसरी सबमिट गर्ने भन्दाखेरि यदि तपाईँले एप्लाई गर्नुहुन्छ भने चाहिँ यो सबैलाई चाहिँ एउटै पिडिएफमा बनाउने एउटा फाइल सिंगल फाइल बनाउने अनि एलोङ विथ द जब एप्लिकेसन फर्म तपाईँले यो सबै डकुमेन्ट्सहरूलाई सबमिट गर्नुपर्ने हुन्छ मैले मेरो आफ्नो डकुमेन्ट सबमिट गरिसकेपछि मलाई लगभग अगस्त मैले जुलाई फर्स्ट विकमा त्यो डकुमेन्ट्सहरू सबमिट गरेको एप्लाई गरेको लगभग मलाई अगस्त 18 मा चाहिँ त्यसपछि त्यतिखेर मलाई त्यो कन्सल्टेन्सीबाट चाहिँ इमेल आयो लगभग अगस्त जुलाई अगस्त भनेपछि त मोर देन 1 month हैन 1 महिनासम्म केही इन्फर्मेसन छैन कन्सल्टेन्सीलाई के हुँदैछ भनेर सोध्दाखेरि पनि वी आर प्रोसेसिङ भनेर जवाफ दिन्थ्यो अब त के हो कि हैन भन्ने खालको एउटा उ थियो हैन र अनसर्टेनिटी कन्फ्युजनहरु थियो इन द मिड टाइम मेरो एउटा सर्ट एक्सपिरियन्स हैन मैले त्यो बेलामा मालदिभ्समा पनि मैले जब एप्लाई गर्दै थिएँ अनि
ठ्याक्कै मेरो मालदिप्समा पनि भयो हैन मैले प्रोसेस एप्लाई गरेको थिएँ अनि त्यसपछि आई गट अ 2 इन्टरभ्यू अनि मेरो फर्स्ट इन्टरभ्यूमा चाहिँ भएन उङ्गो फारू भन्ने एउटा रिजनल हस्पिटलमा थियो त्यसमा भएन र मेरो सेकेन्ड इन्टरभ्यू आयो अनि मैले सेकेन्ड इन्टरभ्यूमा चाहिँ आई कुड सक्सिड हैन त्यसपछि मेरो अब यता ओमानको अब कहिले हुन्छ भन्ने खालको एउटा अनसर्टिनिटी थियो 1.5 महिना भइसक्यो त्यति रेस्पोन्स आइरहेको थिएन तर यता मालदिप्सको भएपछि फेरि मैले मालदिप्स प्रोसेसिङ गरिसकेको थिएँ मालदिप्स प्रोसेसिङ गरिसकेपछि चाहिँ जस मालदिप्सबाट चाहिँ अलिक चाँडै भएको थियो सबै डकुमेन्ट्सहरू अनि सबै कुराहरू चाहिँ उनीहरूले फर्महरू सबै गरेर कन्ट्र्याक्ट पेपरहरू सबै पठाइदिएको थियो मैले साइन गरेर पठाइसकेको थिएँ अनि त्यसले गर्दा मेरो उता पनि हुन आँटेको थियो तर होइन कथाले सायद यतै डोरायो मलाई ओमानतिर अनि अनि मैले पछि मालदिप्स मैले रिफ्युज गरेँ मैले त्यसले गर्दाखेरि मैले मेरो नेक्स्ट भिडियोजहरुमा तपाईलाई मालदिप्समा पनि तपाईले कसरी एप्लाई गर्न सकिन्छ कसरी इन्टरभ्युजहरु पाउन सक्नुहुन्छ र इन्टरभ्युजमा के खालको कुराहरु सोधिन्छ यदि पाउनु हो भन्ने खालको कुराहरु पनि मैले डिस्कस गर्न सक्छु किन मेरो आफ्नो एक्सपिरियन्सको बेसिसमा र अब मैले जुलाई 1 मा एप्लाई गरे जुलाई 1 मा एप्लाई गरेपछि मेरो 3-4 दिनमा मलाई त्यो कन्सल्टेन्सीबाट रेस्पोन्स आयो कन्सल्टेन्सीबाट रेस्पोन्स आएपछि मैले त्यो सबमिट गरेँ मेरो आफ्नो डकुमेन्ट्स एन्ड त्यो गरेपछि जुलाई 1st 2nd मा गर्दाखेरि मलाई ठ्याक्कै अगस्त 18 मा मलाई कल आयो अगस्त 18 मा चाहिँ मलाई के भनेर कल आएको थियो भने तपाईको चाहिँ प्रोसेस भएको छ अब तपाईलाई इन्टरभ्यु चाहिँ आउने छ भन्ने कुराहरु थियो र मेरो इन्टरभ्युको डेट चाहिँ यिनीहरुले किन मलाई सुरुमा के लाग्थ्यो भने सायद त्यति धेरै एप्लिकेन्ट्सहरु हुन्न होला जस्तो लाग्थ्यो तर देयर वर 200 सब एप्लिकेन्ट्स म त्यो देखेर चाहिँ अरे धेरै जना हुँदो रहेछ भन्ने जस्तो लाग्यो अनि मेरो 18 अगस्तमा मलाई त्यो कल आयो त्यतिखेर चाहिँ इन्टरभ्युको डेट सोधिएको थियो लगभग किनभने 4 डेज हैन 200 जनालाई चाहिँ एकचोटीमा 50 जना गरेर चाहिँ उनीहरुले इन्टरभ्यु कन्डक्ट गर्थ्यो र इन्टरभ्यु चाहिँ अनलाइन हुन्थ्यो पहिला चाहिँ मिनिस्ट्री अफ हेल्थ ओमानबाटै आउँथ्यो सुल्तानहरु आउँथ्यो त्यहाँ डाक्टर्सहरु आएर त्यहाँ फिजिकली फेस टु फेस इन्टरभ्यु लिन्थ्यो अरे तर हाम्रो पालमा चाहिँ यो इन्टरभ्यु चाहिँ अनलाइन भएको थियो त्यसले गर्दाखेरि अनलाइनबाट भएपछि चाहिँ तपाईले यो डाटा फ्लो भन्ने पनि गर्नुपर्ने हुन्छ आफ्नो डकुमेन्ट्सहरु भेरिफिकेसनको लागि हैन अनि त्यसपछि मेरो चाहिँ लगभग हाम्रो इन्टरभ्युको ड्युरेसन चाहिँ अगस्त 26 देखि 30 सम्म सायद 4 दिन जस्तोको इन्टरभ्यु को डेट थियो अनि मैले चाहिँ फर्स्ट डे 26 मा म त्यतिखेर पोखरामा काम गर्थेँ अनि पोखराबाट मैले फ्लाइट पक्रेर जाएर मैले इन्टरभ्युहरु दिए तपाईले इन्टरभ्यु दिएपछि के हुन्छ भने त्यहाँनिर तपाईको अब इन्टरभ्युमा के खालको क्वेशन्सहरु सोध्छ भन्ने कुरा पछि हामी डिस्कस गर्न सकिन्छ कस्तो कन्टेन्टहरु के कुराहरुलाई सोध्छन् कस्तो हुन्छ इन्टरभ्यु कति ड्युरेसन हुन्छ भन्ने कुरा तर तपाईले इन्टरभ्यु लिएपछि यु विल गेट द रिजल्ट विदिन 20 to 30 मिनेट्स अफ योर इन्टरभ्यु तपाईले त्यही दिन थाहा पाउँछ तपाईले जस्तै हाम्रो पालमा 50 जना इन्टरभ्यु थियो त्यतिखेर हामी त्यो ग्रुपमा मेबी 6-7 जना सेलेक्ट भए थियौं अनि आई वाज वन अफ देम हैन बाइ गॉड ग्रेस अल्हम्दुलिल्लाह अनि त्यसपछि मेरो चाहिँ ठ्याक्कै सब इन्टरभ्यु भएपछि यु हैव टु वेट फर हाफ एन आवर अनि उनीहरुले बोलाएर चाहिँ एन्ड देन त्यहाँनिर एउटा कन्ट्र्याक्ट साइन गराइयो आफ्नो पासपोर्टहरु राखे अनि त्यसरी चाहिँ त्यसपछि त्यो गरेपछि भिजा प्रोसेसिङ अनि सबै कुराहरु गर्दाखेरि म चाहिँ कति नोभेम्बर 16th अफ नोभेम्बरमा म ओमान आइसकेको थिएँ हैन 17th नोभेम्बरमा आई वाज हियर 16th नोभेम्बरमा त्यहाँबाट फ्लाइ गरेर अन नोभेम्बर 17th आई वाज अन ओमान हैन मस्काट इन्टरनेशनल एयरपोर्टमा म ल्यान्ड भएको थिएँ त्यसपछि यहाँनिर फर्दर प्रोसेसहरु यहाँकोले एकदम फेसिलिटेट गर्छ दैट वाज गुड नाउ लेट्स टक अबाउट एलिजिबिलिटी क्राइटेरिया सो यो सुनेपछि तपाईहरु कति जनालाई चाहिँ अलिकति मन खिन्न हुन सक्छ हैन बट देन यु क्यान फाइन्ड सम वेज एनीवे जस्तै तपाईले चाहिँ एलिजिबिलिटी क्राइटेरिया भने यहाँ मिनिस्ट्री अफ हेल्थ ओमानले चाहिँ तपाईलाई सर्टेन क्राइटेरियाहरु सेट गरेको छ कसले चाहिँ एप्लाई गर्न मिल्छ र के हुनुपर्छ त रिक्वायरमेन्ट्सहरु भनेर चाहिँ तपाईले त्यसमा चाहिँ के हुनुहुन्छ भने फर्स्ट क्राइटेरिया इज यु हैव टु कम्प्लिट योर एमबीबीएस हैन सेकेन्ड क्राइटेरिया इज एमबीबीएस सकेपछि तपाईले 1 वर्षको इन्टर्नशिप गरेको हुनुपर्छ थर्ड क्राइटेरिया इज तपाईसँग एनएमसी को लाइसेन्स हुनु पर्यो र फोर्थ क्राइटेरिया इज 4 years of experience as a medical officer जीपी or emergency only भन्छ तर त्यो एकदम हार्ड एन्ड फास्ट हुन्न किनभने हामी नेपालमा काम गरेको हामी जस्तै दुर्गम ठाउँ अथवा कुनै प्राइभेट पोलिक्लिनिक्सहरु अथवा तपाई प्राइभेट हस्पिटलहरु काम गरेकोले दैट विल बी
ओके इफ यु हेभ 3 to 4 years अफ एक्सपिरियन्स भन्नु चाहिँ यिनीहरूले 4 years 5 years भन्छ तर तपाईँसँग 3 years त्यस्तो एक्सपिरियन्स छ भने पनि दे विल कन्सिडर इफ युर सिभी इज गुड होइन तपाईँको यदि सिभी राम्रो छ तपाईँले अरू एकाडेमिक एस्पेक्ट्समा तपाईँले राम्रो गर्नुभएको छ तपाईँसँग यदि एडिसनल हुन्छ नि जस्तो एमएलईहरू प्लाब युएसएमएलई प्लाबको एचिभमेन्ट्सहरू छ भने त्यो चाहिँ एउटा प्लस बेनिफिट हुन्छ तपाईँको सेलेक्सनमा चाहिँ तपाईँको त्यही तर अर्को एउटा के छ भने एउटा नोट उनीहरूले नोट दिएको छ नोटमा चाहिँ के भन्छ भने अनफर्चुनेटली या त अनफर्चुनेटली एमबिबिएस सर्टिफिकेट फ्रम बिलो कन्ट्रिज आर नट एक्सेप्टेड बाई मिनिस्ट्री अफ हेल्थ ओमान भन्छ तीनटा कन्ट्रिजहरूमा यदि तपाईँले एमबिबिएस अध्ययन गर्नुभएको छ भने चाहिँ अनफर्चुनेटली मिनिस्ट्री अफ हेल्थ ओमानले चाहिँ अहिलेसम्म लिँदैन मेबी इन्साल्लाह फ्युचरमा के हुन्छ त्यो कन्ट्रीहरू चाहिँ यदि तपाईँ बङ्गलादेश चाइना र रसिया यदि तपाईँले यो तीनटा कन्ट्रीमा पढ्नुभएको छ भने चाहिँ अहिलेको डेटसम्म उनीहरूले एक्सेप्ट गरेको छैन त्यो चाहिँ अलिकति दुःख लाग्दो तपाईँ यो तीनटा कन्ट्रीमा पढ्नुभयो भने चाहिँ तपाईँले एप्लाई गर्दाखेरि उनीहरूले एक्सेप्ट गर्दैन र थ्याङ्क यू सो मच फर बियरिङ विथ मी टिल दिस टाइम अब मैले मेरो थर्ड भिडियोजमा चाहिँ लाइफस्टाइल कस्तो छ त जब म ओमान आएँ अनि म नेपालमा पनि मैले काम गरेँ होइन अनि यहाँ आएँ अनि वाट इज द डिफ्रेन्सेस अनि लाइफस्टाइल कस्तो छ यहाँको स्यालेरी कस्तो छ अनि यहाँनिर चाहिँ वर्कलोडहरू कस्तो छ सबै कुराहरूको बारेमा आई क्यान ब्रिङ होइन आई क्यान सेयर विथ यु यदि तपाईँहरूलाई चाहिँ यसको बारेमा जान्नु मन छ भने र मैले अघि भने जस्तै म मालदिप्सको बारेमा पनि तपाईँलाई सेयर गर्न सक्छु मैले जब एप्लाई गर्दाखेरि हाउ आई गट एन इन्टरभ्यूमा कस्तो प्रकारको प्रश्नहरू सोधिएको थियो र तपाईँले कसरी एप्लाई गर्न सकिन्छ भन्ने कुराहरू पनि वी क्यान टक अबाउट र थ्याङ्क यू भेरी मच वन्स अगेन छ आगामी दिनमा यदि तपाईँले भ्याकेन्सीहरू थाहा पाउनुभयो भने यु क्यान एप्लाई डाइरेक्टली होइन ढिलो नगर्नुहोस् एप्लाई गर्नुहोस् यो मेरो भिडियोजहरूलाई हेरेर के डकुमेन्ट्स के प्रोसेसहरू हेरेर यदि तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लागेको छ यदि तपाईँलाई राम्रो लाग्छ भने प्लिज सब्सक्राइब इट एन्ड तपाईँले आफूलाई लागेको होइन कस्तो खालको कुराहरू जस्तै कुनै टपिकमा कुनै कन्टेन्टमा तपाईँले यदि भिडियोजहरू तपाईँलाई इन्फर्मेसन्सहरू चाहिएको छ भने आई विल ट्राई माई बेस्ट टु कलेक्ट इट एन्ड ब्रिङ फरवर्ड होइन अनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ कुनै मेरो कमी कमजोरीहरू कुनै अझै यसलाई होइन कस्तो खालको कन्टेन्टहरू अथवा के कुराहरू चाहिँ तपाईँहरूलाई चाहिन्छ भन्ने कुरा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ आई विल ट्राई माई बेस्ट इन माई अपकमिङ भिडियोज अस्सलामु अलैकुम रहमतुल्लाह व बरकातुहू